केलाउनु पनि एक्सपर्ट भइसकेको छु र पकाउनुमा पनि एक्सपर्टै भएको छु र पाकेपछिको यसको टेस्ट चाहिँ मजा हुन्छ र सबैले मन पराउने गर्छ. सो हेर्दा चाहिँ यस्तो छ है. सो हेर्नुहोस् होला यो रेसिपीलाई, एकदम युनिक छ. हेर्दा चाहिँ एकदमै डर्टी देखिन्छ तर खानुको मजा जसले खानु भएको छ यसको टेस्ट उहाँहरूलाई थाहा होला. सो कमेन्टमा भनिदिनुहोस् होला अनि इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ यो पनि कमेन्टमा भनिदिनुहोस् होला. सो यो रेसिपीले कसरी बनाउँदैछ सो फुल भिडियोलाई एन्डसम्म हेरिदिनु पर्ने हुन्छ है. यहाँ चाहिँ जस्ट ब्ल्याङ्क देख्नुहुँदैछ तपाईँले है. म चाहिँ साइडमा बसेर बोल्दैछु र म तपाईँहरूलाई एउटा कतिजनाको लागि त युनिक हुनसक्छ, धेरैजनाको लागि चाहिँ एकदम खाइरहनु भएको खाइरहनु भएकै आइटम हो यो है. यो एकदमै बेला बेलामा मात्रै यो मान्छेहरूको घरमा पाक्ने गर्छ. सो हेर्दामा चाहिँ अब यो कस्तो अनौठो देखिन्छ है, एकदम डर्टी लुक्स देखिन्छ. तर यसको म तपाईँहरूलाई देखाउँदैछु एउटा आइटम आजको सन्डे स्पेसलमा. यो चाहिँ सबैले यहाँनिर सबैले मन पराउँछ. सो म तपाईँलाई देखाउँछु इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ मलाई थाहा छैन है. सो दिस इज बफको पोटा हो यो. सो यस्तो देखिन्छ, एकदमै टावल जस्तो देखिन्छ. फर्स्ट फर्स्ट म त टावल भन्थेँ है, केलाउनु पनि धेरै अप्ठ्यारो हुन्थ्यो तर अब चाहिँ अहिले चाहिँ आदत भइसकेको छ. केलाउनु पनि एक्सपर्ट भइसकेको छु र पकाउनुमा पनि एक्सपर्टै भएको छु र पाकेपछिको यसको टेस्ट चाहिँ मजा हुन्छ र सबैले मन पराउने गर्छ. सो हेर्दा चाहिँ यस्तो छ है. सो हेर्नुहोस् होला यो रेसिपीलाई, एकदम युनिक छ. हेर्दा चाहिँ एकदमै डर्टी देखिन्छ तर खानुको मजा जसले खानु भएको छ यसको टेस्ट उहाँहरूलाई थाहा होला. सो कमेन्टमा भनिदिनुहोस् होला अनि इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ यो पनि कमेन्टमा भनिदिनुहोस् होला. सो यो रेसिपीले कसरी बनाउँदैछ सो फुल भिडियोलाई एन्डसम्म हेरिदिनु पर्ने हुन्छ है. अब तिमीलाई यस्तो परिकारले सबैलाई एक गन्ध देखिन्छ है, यस्तो परिकारले यसलाई यसको स्किनलाई चाहिँ आउट गर्नु लागि चाहिँ म पहिला यसलाई बोइल गर्नेछु. सो हेर्नुहोस् होला यो भिडियोलाई स्किप नगरिकन है, म यसलाई बोइल गर्दैछु. बोइल गऱ्यो भने यसको जति पनि यो कालो कालो छ त्यो राम्रोसँग इजिली आउट हुन्छ है, सफा गर्नु सजिलो हुन्छ. सो हेर्नुहोस् होला यो भिडियोलाई. सो मैले पानीमा हालेर बोइल गर्दै पनि छु र म तपाईँहरूलाई देखाउनेछु कसरी त्यसको स्किनहरू आउट हुन्छ भनेर. ए यसरी जब हामीले बोइल गर्छौँ त्यसको स्किन यसरी आउट हुन्छ है. सो यस्तो तरिकाले हुन्छ, तपाईँले आस मजाले सफा गरेर यसरी एकदमै राम्रोसँगले भएको छैन. सो स्टिल चाहिँ मजाले बोइल हुन दिनुपर्छ है. यसरी अझै यो सेलाएर चाहिँ मजाले केलाउनुपर्छ. त्यही यसरी चाहिँ केलाउनु पर्ने हुन्छ चियाले बोइल हुँदैछ. म तपाईँलाई जस्ट देखाएको मात्रै, म सफा गरेर म तपाईँहरूलाई देखाउनेछु र खाएपछिको टेस्ट बताउनेछु जो जो पोटा लभर्स हुनुहुन्छ. सो स्टे ट्युन्ड. सो गाइस मलाई टक्कै 2 घन्टा लाग्यो, यतिको भइसक्यो, यतिको त चल्छ है. सो म अब यसलाई कटिङ गरेर फ्राई गर्नेछु है, भित्र मजाले सफा गर्छु. अझै कटिङमा सफा गर्दै कटिङ गर्दै गर्छु म है. सो मैले प्याज खुर्सानी अदुवा लसुन केलाएर कटेर रेडी भएको छ. सो म तेलमा हाल्नेछु. मैले पकाउँदैछु आफ्नो लोकल स्टाइलमा पोटा. सो मैले सबै कुरा हालिसकेँ एज युजुअल, टमाटो, हल्दी, जिरा, चिल्ली पाउडर अनि नुन है. अब यसरी चलाउनेछु.
Nepali ma chala bhancha pota, English ma chha ke bhancha, I don't know. So if you know, comment down below. And mala dherai khushi lagirahecha jun chha maile thuppa ko video haleko thiyo within 1 day ma 14k plus bhako thiyo. So I'm very much excited. Yesari nai tapai haru yo video lai maya garirahanuhunchha hola. And yes, wait for the next video. अब अलग इस तरह इस लेगर पार्क में 1 घंटा लग सा, सो अलग इस तरह इस तरह इस चारी को तो पकाने पर सा 1 घंटा लग सा, इस तो सपोर्टा, कवर, सही, मत पानी लाउने र यो पोटा चाहिँ पाकेर एकदमै रेडी भएर खानु लायकको भइसकेको छ है र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा भनिदिनुस् होला एन्ड यदि तपाईहरु नयाँ हुनुहुन्छ भने डु सब्स्क्राइब टु माय च्यानल यसरी नै म हाम्रो नेपालीको खानाहरुलाई घरेलु खानाहरुलाई म तपाईहरुलाई प्रेजेन्ट गरेर देखाउने छु